मेरो ड्याडी जन्मेको ठाउँ प्रस्थान गर्दैछु। गइनस् भने तलाङ मैले जाने छु भनेर आँखा देखाएको। दुई दिन लाएर हिँड्नु पर्थ्यो, घाँस काट्न गएको भन्दै यतातिर। बाटो चाहिँ खोज्दै खोज्दै हिँड्नु पर्ने बाटो रहेछ फेरि। म यो चप्पल लाएर गाउँमा जा। अहिले त ओह्रालो छ मम्मी, ठिकै छ, फर्किँदाखेरिको उकालो जहाँ गए पनि वर्ष रहे खाना चाहिँ सुँगेर थाहा पाउँछ। मम्मीलाई डर लागेर ससुराली आएर मासु भात खानिदिन्छन् कि भनेको दहीतिर खाने कसैलीमा यत्रो त फर्सी। सो बेसिकली हामी चाहिँ अब आज मेरो गाउँ मेरो ड्याडी जन्मेको ठाउँ प्रस्थान गर्दैछौँ। बाई द वे बिहान अहिले 4:35 गएको छ र हामी अहिले लोकनथली पुगिसकेका छौँ। भनेपछि हामी कति बिहान हिँडेको होला सन्दुक चाहिँ के भन्न चाहनुहुन्छ? केही नै यस्तो एक्साइटेड थिएँ कि रातिको 1 बजीदेखि निन्द्रा लाग्छ नि र मलाई पनि उठाउनु भयो उहाँले। सो मुभिङ अन, हामी छौँ लोकनथलीमा। खुर्कुटमा चिया खान रोकियो तर हेर्नुहोस् ड्राइभरलाई कम्पनी दिनलाई बसेको मान्छे यसरी निदाइदिएपछि हुन्छ त? औ उठौ खुर्कुट आयो च्याखौँ। यता मम्मी उठ न औ। के भयो जाड ला एक्सट्रिमली? मेरो एक्स्ट्रा ज्याकेट ल्याएको काम लागेछ नि त। डाँडो त चढियो बल्ल तल्ल, अझै माथि जानु पर्ने। ओहो ओहो केही देखिँदैन, कस्तो डेन्जर रहेछ त। सारिँदैछ ट्याक्टर पनि हामीले, कति पुन्टी भयो यो त। खोर हो कि घर हो यो? खोर जस्तो रहेछ के त होइन? जन्मथलो आएर कस्तो फिल भइरहेछ ड्याडी? सन्दुक यस्तो डर लाग्दो ठाउँमा तिमीले गाडी चलाएर ल्याउँदा कस्तो फिल भइरहेछ? सन्दुक होइन उकालो आउँदा आउँदा स्वर्गै पुगिन्छ है क्या? आवाज हेर्दै त्यो माथिमा। अब हाम्रो हामी चढेको गाडी अमिनो हामी चढेको गाडीको सफर यहीँ टुङ्गिन्छ र हामी अर्को गाडीमा चढ्छौँ किनभने बाटो अझै
डर लाग्दो छ कि त अब फोर व्हील गाडीमा जानु पर्ने भयो कि त हिँडेर जानु पर्ने भयो पहिला चाहिँ हामी हिँड्दै आउँथ्यौँ होइन दुई दिन लाएर हिँड्नु पर्थ्यो अहिले चाहिँ आधी बाटो आधीभन्दा बेसी बाटो गाडी आउने भएर सजिलो भयो यति माथि उकालो त्यो उकालो नै नसकिने 40-45 मिनट्स कन्टिन्युस ठाडो उकालो चढेर आयो नेटवर्क पनि आउँदो रहेछ त के गर्छ अब हामी अलिकति हिँड्छौँ भनेर हिँड्न लाग्यौँ भनेर हिँड्न लाग्यो अब यसको मुखेर न भुक्ले रहेछ तर्स्यो लट्ठी भन्ठानेर भाग्यो भाग्यो तल भन्ज्याङ जस्तोमा रोक्नु रे है तल भन्ज्याङ जस्तोमा ड्याडीको त अनुहारै हर्षित भएको छ त यहाँ आएर कहिले त्यसरी हाँसो नफुलेको मुखै अनुहारै गो पुरा हर्षित भएको त्यही त हेर्नुहोस् आमा छोरी बत्याउँदै हिँड्दैछन् मम्मी यहाँ मलाई सुनाउँदै हिँड्छ आफ्नो घाँस काट्ने गएको भन्दै यतातिर एकचोटि म यहाँ माथि नै पुगेको थिएँ घाँस काट्नु अहिले यहाँ रुख र भन्ज्याङ बाहेक केही देखिँदैन घाँस त्यसलाई भन्ज्याङ भन्दैन क्या के भन्छ त्यसलाई सल्लाहको पात भन्छ तिमी छिप्या पात पहिला पहिला मेरो भाइ होइन अङ्कलको छोराहरू होइन एक घन्टा लाएर होइन हिँडेर पढ्न जान्थ्यो जाँदा एक घन्टा आउँदा एक घन्टा त्यसैले पनि होला दुईजना एकदम एकदम च्यासे छन् सानदेखि हिँडेर पढ्न जाने बानीमा लाएर यो चाहिँ एक्चुली रहरै लाएर हिँडेको हो हामी गाडी त गइरहेछ त होइन यसो गाडीमा बस्दा बस्दा खुट्टा भयो कि कन्फर्म भनेर सिधै गाडीमा बस्यो कि मलाई निन्द्र लाग्छ मस्तले सुत्छु त्यसैले भनेर भन्न सकेन थाहा छ सबैलाई थाहा छ सुपरफास्ट स्पिडमा पो हुनुहुन्छ त यता यहाँबाट चिन्छौ वर्षा दिदी बाउको मम्मीलाई पनि पुरा पुरानो यादहरू ताजा भइरहेछ रमाइलो भइरहेछ हेर अनुहार त्यस्तो त घाँस छैन भन्छ खोइ बाटो खोइ खोइ बाटो देख्दिन हाम्रो गाडी त कहाँ गयो के बाटो छ खोज्दै खोज्दै हिँड्नुपर्ने बाटो रहेछ फेरि पर्छ बिस्तारै आइज है पख पख माया आइज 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 No.
बाबा ए बुवालाई हेर्न टक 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 लाएर आफ्नो गाउँ फर्की आएँ भन्दै ल औ बिस्तारै ल ल बिस्तारै आउनु खुब हिजो राति म यो चप्पल लाएर गाउँमा जान्छु गर्दै चम्किरहेको जिम गर्ने जुत्ता लाएर आउँथे नि म वा हजुरबालाई कसले भेटाउने ल हजुरबालाई कसले भेटाउनु सक्छ होइन उनलाई 5000 रुपैयाँ दिने 5000 दिने रे हजुरबालाई भेटाउनेलाई 5000 दिने रे म जाउँ भेटाउन हजुरबा भाग्नु है भाग्नु 5000 को लागि म दौडे म लड्छु अनि यार कति समाज उफ लोबिनी 5000 बचाउने उपाय निन्जा टेक्निक थाहा भइहाल्यो यो बाटो हो यो नाला जस्तो छ बाटो रे पानी ओहो प्रभु यस्तो छ यहाँ तिम्रै गाउँको बाटो हो तिम्रै गाउँको माटो हो बाटो कम माटो ओहो अब यहाँ बाटो र माटो दुइटै छोडेर रुखको हाँगामा त रुखको हाँगाबाट हिँड्नु पर्ने छ बाटोमा सबलाई यो अनुहार लिएर घाँस बाटो रे लगै हजुरले त हो नि यता यता भनेन अब हुन पनि लिड बाई एक्जाम्पल गर्नुभएको छ बुढो मान्छेले सक्ने तिमीहरूले नसक्ने भनेर माटै माटो हुँदै हराइयो एउटा कताबाट हो बुवा यहाँबाट त होइन होला ए यो मेरो छोरी नातिनी ऊ ज्वाइँ दर्शन हिरोनी भन्छ नि ऊ यो यो टिभीमा खेल्ने हिरोनी जानु कुखुरा समाधान एकछिन बाटो रे बाटो बिस्तारै दौडिने है अब अलि ठिक छ नि त म रोक्छु नि त यहाँ
यसले मलाई गाईमा खसल लै जस्तै छ पछाडिबाट धकले ल ले ब्याग कम्फर्टेबल अब अहिले त ओह्रालो छ मम्मी ठिकै छ फर्किँदाखेरिको उकालो माटोमा नचेको है चिप्लो छ माटोमा नटेको भएको अर्को यहाँ अर्को फुल भेटेर ग खाँदै हुनुहुन्छ नमस्कार है अमरपुर चाहिँ बलिएर छ है जेलाले ऊ त तपाईँ माले सुन त्यहाँ माथि गएको घाँसेको झन् चाहिँ मोटर छिट्टै परेको रहेछ ल ल ल यसो आफ्नो पुरानो मान्छे पनि बोल्नु पर्यो खै मलाई अगाडि जान्थ्यो अगाडि जान्थ्यो मलाई ठिक छ ठिक छ डेडी बस्दिन जहाँ गए पनि वर्षा रहरले खाना चाहिँ सुँगेर थाहा पाउँछ यो गाउँको नाम के अरे पोखरी जाउँ न म यहाँबाट लिन्छु सो हामी यही वर्तमान एटेन्ड गर्नको लागि यहाँ आएका छौँ बच्चा पार्टी के हुँदैछ यहाँ के गरिरहेको के गरिरहेको के गर्ने त्यसको यसलाई के यसले के गर्ने के गर्छ तल के हो यो लेमन टी तर यहाँको कागज चाहिँ होइन ज्यामिर जस्तो हुन्छ ज्यामिर जस्तो थाहा छ त मलाई गाउने कहिले नगा जस्तो नगर्न ज्यामिर जस्तो हुन्छ अरे ज्यामिर होइन त्यो ठुल्ठुलो के भन्छ त्यसलाई होइन भोगटे त अति ठुलो भयो नि त्यहाँ बच्चाहरू पुरा भाला रोपेर घर बनाउने कार्यक्रम भइरहेछ त्यही खिचेर आएको सकिन्छ भने सास फेर्नै सकिँदैन त यहाँ के यसरी यहाँ त बस्नु सकिन्न है
त्यहाँ त जाउँ तिमी पुगेर आऊ एकचोटि तातो छ पुगेर आउँछौ न किन जान्छ किन किन मिल्छौ त एकछिन ल तिमी त्यहाँ दुई मिनट बस त म तिमीलाई 500 रुपियाँ दिन्छु न्युराई न्युरा कस्तो फिल भयो त ल ओहो यसरी यहाँ कोही बस्न सक्छ बस न यहाँको मान्छेलाई दम लाएर जान्छ गाउँ घरमा सुटिङ गर्दाखेरि त्यो बिहा बिहा भोजको भत्रे सत्र बनाउँछ नि त्यस्तै क्या रुगा ठिक हुँदो रहेछ नि त यहाँ बस्यो नि त भित्र हेरेर यता डाँडा हेरेर मरौँ यहाँ नातिनी घुप्रो पारेर रोप है मलाई याद आउँछ यहाँ चाहिँ अलिक बिस्तारो यो त गइसक्यो यी ज्वाइ नातिनी ज्वाइ गर्दो रहेछ त तिमीहरूको खास यही म यहीँ नै सुतिरहन्छु बत्ती चाहिँ छैन यहाँ बत्ती छ अनि अहिले आएको छ कि यता यहाँ भ्यू हेर्नु भ्यू खतरा भ्यू भएको रुम छ हाम्रो सुतेला यो त छैन अब पलि जुग्ला हो नि त म त यो बाटो घाटो यो रुखहरू हेर्दा म छक्क परे यहाँ साइलो साइली कस्तो भयो यसको बिग्रेको चाहिँ यो भरे चाहिँ पोलियो छ किन यत्रोजना मान्छे नफेक्ला के हुन्छ मलाई डर लाग्छ के अरे मलाई क्या शर्मिलाले होइन यहाँ आँगनमा टोक्यो कि होइन त्यसलाई म उचालेर यहाँ आएर उता थाल्यो कि डराई डराई उमालेर खावाला के अरे ससुराली आएर मासु भात खानिदिन्छन् कि भनेको दही चिउरा खाने दही चिउरा चिनी बजाउँदैछ सन्जोगजी अनि त्यो कुकुरले हेऱ्यो भनेर अनि यता फर्केर टक्क लाएर बजाउँदै हुनुहुन्छ उहाँले आँखा लाउँछ अनि हेरेर पुरा ऱ्याप कस्तो गर्छ अरे सजाले खाएको दही
हेर्नुहोस् गाउँमा आएर मस्तले सुत्नु भएको छ उहाँ. यहाँ उहाँले खाएको कचुरामा कुकुरले चाख्न आउनु भएको छ. के भयो सुत्नु? भाग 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 ल आफ्नो आफ्नो गुरु भाटा बस्ने यसलाई हेर न यसलाई के पायो त कोसेलीमा? कोसेलीमा यत्रो त फर्सी गत रे गत त्यो निलो झोला सबै गतै गतले भरिपूर्ण छ. सिमी अनि धेरै धेरै आशीर्वाद फोन दिनु म त्यो समय दिन्छु दिनु दिनु छैन हल्का छ दिनु न हल्का छ पर्दैन छोड्नु न यहाँ सबै पोखरी खेल्ने नानी म पोखरी सुकुटी ल्याउनु खोजेको हामीले सेतो बाँदर देख्दा हेलो गर्दैछौ खत्रो हुँदो रहेछ ओ हजुरबा माथि चढ्दै हुनुहुन्छ ऊ त्यहाँबाट ऊ त्यहाँबाट माथि गाडी यहाँ छ नि त सर यहाँबाट फेरि अब आफ्नो गाडीमा अब फेरि पहाड ओह्रालो लागिन्छ पछाडि बोल्नु